Foreign currency exchange, विदेशी मुद्रा विनिमय, फाइनेन्शियल एडभाइजर, वित्तीय सल्लाहकार, एक्सचेन्ज विनिमय, सोधपुछ गर्नु, इन्क्वायर, कमन करेन्सी, प्रचलित मुद्रा, बाहिरी टापु, आउटर आइल्यान्ड, व्यतीत गर्नु, स्पेन्ड, रिमोट आइल्यान्ड, दुर्गम टापु, इन्टरनेसनल एयरपोर्ट, अन्तर्राष्ट्रिय विमानस्थल, फ्यासिलिटिज, सुविधा, एक्सचेन्ज बुथ, विनिमय केन्द्र, ट्राभलर्स चेक, यात्रु चेक, ब्रान्च, शाखा, अवतरण गर्नु, ल्यान्ड, कारोबार शुल्क, ट्रान्ज्याक्सन फी और सरचार्ज, प्रोसेसिङ फी, प्रक्रिया शुल्क, विथड्र, निकाल्नु, ओभरसिज, विदेश, रिलायबल, विश्वसनीय, खल्ती खर्च, पकेट मनी, ठुला दरका नोट, लार्ज डोमिनेसन नोट्स, रिस्क, जोखिम, स्टोलन और लस्ट, चोरिएको वा हराएको, रिपोर्ट, उजुरी गर्नु।